मध्य तराईको गौरव गौर नर्सिङ इन्स्टिच्युट। रौतहट जिल्लाको सदरमुकाम गौरका चिनारी थुप्रै छन्। बान्जीका भाषा बोल्ने समुदायको बाहुल्यता रहेको यस स्थानमा धार्मिक सहिष्णुता भेट्न पाइन्छ। ठूलो संख्यामा रहेका मुस्लिम धर्मावलम्बी र हिन्दू धर्मका अनुयायीहरू यहाँ मिलेर बसेका छन्। भारतसँग जोडिएको नेपालको यो पुरानो सहरको रूपमा चिनिन्छ। पछिल्लो समयमा यस सहरलाई चिनाउने एउटा माध्यम गौर नर्सिङ इन्स्टिच्युट पनि बनेको छ। नर्सिङ शिक्षा लिने महिला तुलनात्मक रूपमा कम रहेको नेपालको मध्य तराई क्षेत्रमा सहज र सुलभ रूपमा स्तरीय नर्सिङ शिक्षा प्रदान गर्ने उद्देश्य साथ प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद सिटिभिटीले गौर नर्सिङ इन्स्टिच्युट विक्रमसम्म 2071 सालमा स्थापना गरेको हो। एसेन्शियल साइन्स, अर्को के भन्छ त कार्डिनल साइन्स, अर्को के भन्छ लाइफ अफ साइन्स, अर्को के भन्छ भाइटल साइन्स। यसलाई 5 वटा नामले इन्डिकेट गरिन्छ। अर्को भाइटल साइनमा 4 वटा इम्पोर्टेन्ट कुरा के आउँछ त टेम्परेचर, नम्बर अफ केबी, हार्ट बीट इन पर मिनट इज कॉल्ड द पल्स रेट, inhalation of oxygen and exhalation of carbon dioxide gas is known as respiration. The pressure exerted on the wall of artery is known as the blood pressure. उच्च गुणस्तरको नर्सिङ शिक्षा प्रदान गर्ने, दक्ष र प्रतिबद्ध प्रशिक्षकको व्यवस्था गर्ने, शैक्षिक कार्यक्रमलाई दिगो बनाउन स्रोतको व्यवस्थापन गर्ने, सहकार्यलाई बढावा दिने, तराई मधेस क्षेत्रमा स्तरीय स्वास्थ्य सेवा प्रदान गर्ने जनशक्तिको व्यवस्था गर्ने लक्ष्य अनुरूप विक्रमसम्म 2073 देखि यस इन्स्टिच्युटले आफ्नो शैक्षिक कार्यक्रम भित्र्याएको हो। यो भौगोलिक क्षेत्रमा का महिलाहरू अलिकति अरू भौगोलिक क्षेत्रको भन्दा अलिकति पछाडि विशेष गरेर स्वास्थ्य भन्दा पनि नर्सिङमा परेको हुँदा यही क्षेत्रमा मध्यम स्तरको जनशक्ति उत्पादन गर्नको लागि विशेष गरेर नर्सिङमा चाहिँ स्थापना भएको हो। विक्रमसम्म 2072 को शक्तिशाली भूकम्पबाट अति प्रभावित जिल्लाका 20 जना छात्राहरू अनुशासित, क्रियाशील र दक्ष नर्स बन्ने संकल्पका साथ यहाँ आएपछि इन्स्टिच्युटको वास्तविक परीक्षा सुरु भयो। फरक भूगोल, फरक भाषा र फरक हावापानीमा उनीहरूलाई अभ्यस्त बनाउँदै गुणस्तरीय शिक्षा दिन सुरु भयो। सीमित भौतिक संरचना र दक्ष प्रशिक्षक हुँदाहुँदै पनि प्रवीणता प्रमाणपत्र तहको नर्सिङ शिक्षालाई समय र समाजको माग अनुसार निरन्तर अगाडि बढाइयो। यहाँको सर, टिचर, म्यामहरू पनि राम्रोसँग पढाउनुहुन्छ, हामीलाई इन्करेज गर्नुहुन्छ, डिसिप्लिनहरू सिकाउनुहुन्छ। मलाई राम्रो लाग्छ यहाँको पढाइ। समाजमा नर्सिङ शिक्षाको महत्त्वका बारे सकारात्मक धारणा बढ्दै जानु, आफ्नै घर आँगनमा सस्ता स्कुलमा स्तरीय नर्सिङ शिक्षा दिने शैक्षिक स्थल भित्रिएका कारण सहज हुनु जस्ता कारणले यस इन्स्टिच्युटमा 2074 देखि मधेसी नारीहरूको प्रवेश बढ्दै गएको छ। जे जति भोलिको भविष्यको दिनमा हामीहरूले मानव सेवा दिनेछौँ र अरू फिल्डहरूमा गर्ने कामहरू एकदम मजाले यहाँ सरहरूले एकदम प्र्याक्टिकल देखाइ, डेमोमा सिकाइ मजाले सिकाउनुहुन्छ। अब भोलि पर्सिको दिन हामी पछि गएर जुन पनि फिल्डमा काम गर्नुपर्दा त्यस्तो केही रिस्कहरू नआओस् भनेर अगाडिदेखि नै राम्ररी हामीहरूलाई प्रिपरेसन गराइराख्नु भएको छ। पछिल्लो समयमा पुरुषहरूका लागि तोकिएको 15% कोटा मध्ये सबैमा पुरुषहरू नै भर्ना भई नर्सिङ शिक्षा लिइरहेका छन्। पहिला त अब मान्छेलाई थाहा थिएन, अब खाली केटी मान्छे पढ्छ भन्ने थियो। अब पनि अब पुरुष मान्छेले पनि पाउनुपर्ने कुरा छ, त्यही भएर अब सबैजना महिला जस्तै नै हामी पनि काम गर्छौँ, त्यसै सिक्छौँ, लगनशीलता हुन्छौँ भन्ने छ आशा। नर्सिङ शिक्षाप्रतिको आकर्षण समाजमा बढ्दैछ। हाल इन्स्टिच्युटमा अध्ययनरत 57 छात्रा मध्ये 50 जना तराई मूलका छात्र छात्राहरू रहेका छन्।
अनुशासित, रचनात्मक र प्रतिबद्ध व्यक्तिहरूले नै नर्सिङ पेसामा आफूलाई अब्बल साबित गर्न सक्छन् भन्ने मान्यता यस इन्स्टिच्युटको रहेको छ। छात्रहरूले नर्सिङ शिक्षालाई बोझका रूपमा नलिउन्, खेल्दै रमाउँदै सिप सिकुन् भन्ने मान्यताका साथ अतिरिक्त क्रियाकलापलाई शैक्षिक क्रियाकलापसँगै एकाकार गरिएको छ। स्कुलले सञ्चालन गर्ने खेलकुद प्रतियोगिता र मनाउने विभिन्न उत्सवहरूमा गरिने क्रियाकलापले छात्रछात्राहरूलाई अनुशासित, क्रियाशील र रचनात्मक बनाएको छ। खेलकुद कार्यक्रम र अन्य दिवसहरूलाई लामो समयदेखि आफ्नो घर परिवारबाट टाढा भएका छात्रछात्राहरूको निराशा भगाउने माध्यम समेत बनाइएको छ। खेलकुदका कार्यक्रमले विद्यार्थीमा एकता, जुझारूपन र आत्मविश्वास पैदा गर्न सघाएको छ। नर्सिङ शिक्षालाई सैद्धान्तिक ज्ञानभन्दा निरन्तरको अभ्यासबाट पूर्ण र व्यावहारिक बनाउन सकिन्छ भन्ने कुरामा गौर नर्सिङ इन्स्टिच्युट स्पष्ट छ। त्यसैले यसका हरेक चरणहरू कार्यमूलक हुने गरेका छन्। लार्ज स्केलमा चाहिँ कसरी गर्ने, स्मल स्केलमा हामी कुन मेथडबाट गर्न सक्छौँ, त्यसैगरी फिल्ट्रेसनबाट गर्न सक्छौँ, सिस्टमबाट मेथडबाट के हो प्लास्टिकको बोतलहरू युज गरेर खाममा राखेर हामीले चाहिँ वाटरलाई चाहिँ के गर्न सक्छौँ, प्युरिफाई गर्न सक्छौँ। हेर्ने त हामी यो दुईटै साइडमा हेर्ने, फोटोमा मैले देखाएको थिएँ है, त्यो चाहिँ हेर्ने कस्तो छ है। यसरी चाहिँ हामी के गर्ने त, पाल्पेट गर्दाखेरि थिच्दाखेरि उसलाई पेन भइरहेछ कि छैन। हामीलाई साइनोसिस भएको बेलामा चाहिँ पेन हुन्छ नि त, स्वेलिङ भएको हुन्छ नि। थ्योरी भन्दा पनि प्र्याक्टिकललाई प्राथमिकता दिन्छौँ र प्र्याक्टिकलहरू गर्छौँ। अनि त्यहाँनिर गएर प्र्याक्टिकल अनि फिजिकल इक्जामिनेसनहरू गर्छौँ। जुन हामी कलेजमा सिकाएको कुराहरू चाहिँ कम्युनिटी हस्पिटलमा गएर युजफुल गर्छौँ। प्रवीणता प्रमाणपत्र तहको 3 वर्षे नर्सिङ शिक्षा लिइरहेकाहरूलाई पहिलो वर्षदेखि नै समुदायमा गएर काम गर्नका लागि पठाउने गरिन्छ। कल के डायरेक्ट पानी खाने तो जो फिल्टर न होता ही ना, तो फिर वो भी से फिर अपने के पेट ज़्यादा झड़ते फिर दिक्कत होते, वो पानी उबलता ही ना, तब गर्म पीना जब सुम होता है ना, तब जीवन जल बनाए के दे दिया। पहले ये तो 1 गिलास ज़्यादा बड़का है, लेकिन शीशा के जो चाय खाए वाला गिलास होता है ना, वो गिलास के 6 तो एक खैनी से हेना करके खोले के चाहिए, अथवा अपने सब अथी एक कोई चीज़ से भी काट सकम। हाँ बुझाई छी ना सुन्तला जैसा स्वाद बुझाता है, ये बच्चा सब खाए में सुन्तला के स्वाद में बच्चा सब अथी नीमन से खा जाते। एक जीवन जब बनाने के बाद 24 घंटा के बाद न खियाए के पड़ी, फिर ओकरा फिर बच्चा की और दिक्कत होते और फिर पेट जलते खराब करते हो। 24 घंटा भीतर ही जीवन जल खाए के समुदायका व्यक्तिहरूको स्वास्थ्य अवस्थाबारे निरन्तर खोज तथा संकलन गर्ने, स्वास्थ्य पोषण र परिवार नियोजनका सम्बन्धमा समुदायलाई जानकार बनाउने र स्थानीय स्वास्थ्य केन्द्रमा सेवा दिने कार्य यहाँका विद्यार्थीहरूले गर्ने गरेका छन्। कंडम ये मतलब हम पुरुष सबके मतलब लगावेला मिलल है, ये मतलब मर्द से मतलब एका यूज कर सकल है। ऐसे मतलब कोनो मतलब जैसे ओकर बीमारी न खाली HIV बीमारी सब सरे वाला बीमारी सब एओ से कथि करले मतलब न होय देवाले हमनी से बचावले आ एकर मतलब बेफायदा सब न कुछ। अहाँ पहले हाँ जितना सर सफाई से रहबै उतना हाँ बच्चा के असर होता न करते। जैसे कि अहाँ के न डिपेंड पड़ते, अहाँ के पेट में बच्चा है तो अहाँ जैसे रहबै बच्चा पे भी वैसन के असर पड़ते। तो अहाँ साफ सुथरा से रहबै तो बच्चा के भी कोनो समस्या भीतर न होते। ठीक है, सबैभन्दा उनीहरूको राम्रो चाहिँ म्यानेजमेन्ट मलाई सबैभन्दा बढी मन परेको। आउने बित्तिकै उनीहरूले एक दिनमा धेरै नै सुधार गरे, 80-90% चेन्जिङ जो हुन्छ नि। जस्तो पहिला हामीहरूको हेल्थ पोस्ट थियो अनि एकै दिनमा धेरै नै डिफ्रेन्ट मैले चाहिँ पाएँ म्यानेजमेन्टमा। धेरै राम्रो छन् सबै। अब स्टुडेन्टहरू काम गर्नमा एक्टिभ छ, इच्छाको पनि हुन्छ नि, इच्छा सबैलाई
चाहना चाहिँ धेरै नै राम्रो छ, काम गर्ने पनि छ अनि सिक्ने चाहनाहरू पनि अनि गर्ने पनि गरिरहेछ। काम चाहिँ आउँछ पनि, काम गर्न पनि आउँछ, सिक्ने कुराहरूमा सोच छ पनि, एक्टिभ छ सबै। हामीले थ्योरी त पढ्छौँ, त्योबाट सिक्छौँ, तर एज अ प्र्याक्टिकलबाट हामीलाई एक्सपिरियन्स हुन्छ, फिल हुन्छ कि साँच्चीकै यहाँ के हुन्छ भनेर। र यहाँ हामी किन आएको छौँ, फर्स्ट हाम्रो उद्देश्य भनेको यहाँको एज अवस्था कस्तो छ, यहाँको समुदायको अवस्था कस्तो छ, यहाँको स्वास्थ्य चौकीको अवस्था कस्तो छ, र यहाँ जुन सर्भिसहरू प्रोभाइड गरिन्छ त्यो साँच्चीकै हाम्रो समुदायको मान्छेलाई पाउँछ कि पाउँदैन, यहाँको मतलब कि एज अ हेल्थ अवस्था कस्तो छ समुदायको मान्छेहरूको। र त्यसको साथसाथमा हामी पढिसकेपछि, पास आउट गरिसकेपछि त यहीँ आएर त काम गर्नेछ र अगाडिदेखि नै हामीलाईसँग यस्तो एक्सपिरियन्स हुन्छ भनेर एज अ इजी होस् भनेर पछि हामी आउनु पर्दछ। यस इन्स्टिच्युटले गौरव अस्पताललाई पनि अभ्यासका लागि मुख्य गन्तव्य बनाएको छ। बिरामीहरूको आवागमन भइरहने यस अस्पतालमा नर्सिङ विषयका विभिन्न विधामा अभ्यास गर्न पाउँदा विद्यार्थीहरूले विशिष्ट प्रकारको सिप प्राप्त गर्दछन्। हाम्रो इन्स्टिच्युटबाट सिकेका बहिनीहरू, पढेका बहिनीहरू जुन यहाँ हाम्रो इन्टर्नसिपको हिसाबले जुन सेवा दिइराखेको छ, वास्तवमा उसले पनि एउटा यहाँको मतलब भिडभाडलाई, यहाँको जुन हाम्रो सेवाग्राहीले धेरै हदसम्म रोकिया छ, धेरै हदसम्म सेवा प्रवाह गरेको छ। हामी आउने दिनमा तिनीहरूलाई पनि कुनै मतलब योजनाबद्ध बनाएर उहाँ तपाईँ त्यहाँको हाम्रो नर्सिङको सरहरूसँग, त्यहाँको मतलब प्रमुखहरूसँग सल्लाह गरेर हामीहरू मिलेर यहाँ मतलब त्यहाँको प्रोडक्ट जुन हुन्छ त्यसबाट यहाँको मेन पावरहरू मिलाएर मतलब शिविरहरूमा उहाँहरूलाई पनि परिचालन गरेर त्यस्तो वातावरण हामी आउने दिनमा त्यस्तो वातावरण बनाउँछु। विद्यार्थीलाई थप विशिष्ट अभ्यासका लागि प्रादेशिक अस्पताल वीरगञ्जमा समेत पठाउने गरिएको छ। नर्सिङ शिक्षण गर्ने शिक्षकहरूले निश्चित कार्यतालिका बनाई सिकाउने, नियमित रूपमा परीक्षा लिने, आपसी छलफलका माध्यमबाट समस्या पहिचान गर्ने तथा समाधानका उपाय पत्ता लगाउने गरेका छन्। सैद्धान्तिक ज्ञान भन्दा प्रयोगात्मक अभ्यासलाई प्राथमिकता दिने हुनाले यहाँको सिकाइ प्रभावकारी बनेको छ। उनीहरूको अहिलेसम्मको पर्फर्मेन्स देखेर म धेरै नै खुसी छु। गत वर्ष पनि हामीले राम्रो फिडब्याक पाएका थियौँ। गौर डिस्ट्रिक्ट हस्पिटल साथसाथै राजदेवी नगरपालिका, राजदेवी हेल्थ पोस्ट, मुडेलबा हेल्थ पोस्टको जति पनि सदस्यहरू हुनुहुन्छ, स्टाफहरू हुनुहुन्छ, अनि गौर डिस्ट्रिक्ट हस्पिटलको पनि अब मेडिकल सुपरिन्टेन्डेन्ट, नर्सिङ इन्चार्जहरू जति पनि हुनुहुन्छ, उहाँहरूले हामीलाई चाहिँ राम्रो फिडब्याक दिनुभएको छ। गत सालको विद्यार्थीहरूलाई चाहिँ राम्रो गरेर गयो, जस्तो मिडवाइफरीको प्र्याक्टिकल राम्रो गर्यो, लिडरसिपको प्र्याक्टिकल राम्रो गर्यो भनेर चाहिँ राम्रो फिडब्याक पाए। यसपालि पनि हामी त्यही कोसिस गरिरहेको छ। विद्यार्थीहरूमा अनुशासन र जवाबदेहिताको विकास गर्न आवश्यक पहल गरिएको छ। नेपाल नर्सिङ काउन्सिलको क्राइटेरिया अनुसार र साथसाथै सिटिभिटीको आगे कलेज भएको अनुसार त्यसको पनि क्राइटेरिया अनुसार चाहिँ हामी एकदम फलोअपमा छौँ। त्यसका साथसाथै आइसिएन इन्टरनेसनल नर्सिङ काउन्सिलको अनुसारको त्यसको स्ट्यान्डर्डलाई मेन्टेन गर्ने र गराउनेमा हामी तत्पर भएर यसो कि होइन मात्र यो हाम्रो के अरे डेभलपिङ कन्ट्री, अन्डर डेभलपिङ कन्ट्रीमा होइन, मात्र वर्ल्डवाइड चाहिँ हामीले अब हाम्रो विद्यार्थीहरू चाहिँ मात्र यो नेपालमा होइन, हाम्रो यो कम्युनिटीमा होइन, बरु विश्वभरिको जुनसुकै कम्युनिटी र जुनसुकै देशमा पनि गएर सक्षम रूपले चाहिँ काम गर्न सक्न हामीले चाहिँ त्यसरी अनुशासनदेखि लिएर करिकुलमहरू जुन छ त्यो अनुसार चाहिँ हामीले लागि परेका छौँ र त्यही अनुसार हामीले हरेक वर्ष चाहिँ 100% चाहिँ रिजल्ट पनि दिन सफल पनि भएका छौँ। अभ्यासका लागि विभिन्न अस्पतालका विभिन्न अवसर, समय सापेक्ष र प्रविधियुक्त शिक्षण विधि, प्रभावकारी स्कुल प्रशासन र विद्यार्थीको निरन्तरको परिश्रमको संयोजनले गर्दा यस इन्स्टिच्युटबाट नर्सिङ शिक्षा लिएका पहिलो ब्याचका 100% विद्यार्थीहरू उत्तीर्ण भएका छन्। सबैजना नेपाल नर्सिङ काउन्सिलबाट समेत मान्यता प्राप्त बन्नुले भविष्यका लागि थुप्रै सम्भावना जन्माएको छ। आफ्नो पहिलो पाइलालाई सफलताका साथ पार गरेकोमा
थप जिम्मेवारी बोध गर्दै भविष्यमा थप नवीन कार्य गर्ने गरी योजनाबद्ध रूपमा अगाडि बढेको गौर नर्सिङ इन्स्टिच्युटमा अध्ययन गरेर आफ्नो भविष्य सार्थक बनाउने कुरामा यी छात्र छात्राहरू आशावादी देखिएका छन्। म चाहिँ अब स्टाफ नर्स पढिसकेपछि चाहिँ उच्च शिक्षाको लागि चाहिँ बिएन पढ्छु र बिएन पढिसकेपछि चाहिँ एमएन गरेर चाहिँ अब सक्दोसम्म चाहिँ म यही काम गर्न प्रयास गर्छु अनि त्यसपछि यदि यहाँ भएन भने चाहिँ बाहिर जाने प्रयास छ। खास गरेर चाहिँ मुस्लिम समुदायमा खास गरेर चेलीबेटीहरूलाई त्यति पढाउँदैन, तर पनि हामी अहिलेको युगमा चाहिँ अहिले मुस्लिम केटीहरू पनि धेरैजना चाहिँ यो खास गरेर नर्सिङमा पनि धेरै केटीहरू चाहिँ अहिले मुस्लिम केटीहरू पनि नर्सिङ पढ्नको लागि आफ्नो घर आफ्नो आमा बुबालाई छोडेर पनि टाढा टाढा बसेर पढ्नको लागि चाहिँ आएको छन्। त्यसै गरी म पनि आफ्नो आमा बुबालाई आफ्नो गाउँलाई छोडेर चाहिँ म यहाँ रौतहटमा पढ्नको लागि नै आएको छु। अरूजना अब अरूलाई पनि उत्प्रेरित गर्नको लागि एउटा म पनि मिसाल बन्न चाहन्छु। आफ्नै घर आँगनमा स्तरीय नर्सिङ शिक्षा लिन पाएकोमा मध्य तथा पूर्वी तराईका विद्यार्थीहरू जति उत्साहित छन्, फरक भूगोल, फरक भाषा र फरक हावापानीबाट आएका विद्यार्थीहरूले समेत आफ्नो भविष्यको रेखा यसै नर्सिङ इन्स्टिच्युटबाट कोरिनेमा त्यत्तिकै ढुक्क देखिन्छन्। पछाडिको गोललाई हेर्ने हो भने चाहिँ मेरो चाहिँ मैले मास्टर्ससम्म गर्ने मेरो इच्छा छ, जसमा चाहिँ मैले पिसिए नर्सिङ यहाँबाट पाएर मैले धेरै आफ्नो चाहिँ स्किल डेभलपहरू गर्न पाएको छु। म आफू चाहिँ मेरो आफ्नो कन्फिडेन्ट लेभललाई पनि मैले डेभलप गरेको छु यो गौर नर्सिङ इन्स्टिच्युटबाट चाहिँ। अब यहाँको सर्टिफिकेट पछि मेरो अब हायर स्टडीको लागि म फेरि बिएनएस गर्छु अनि फेरि मास्टर्स गर्ने प्लानमा छु। अरू ठाउँमा चाहिँ धेरै स्टुडेन्टहरू पनि हुन्छन् र यहाँ चाहिँ हामी कम स्टुडेन्ट पनि हुने भएकोले र यहाँको शुल्क चाहिँ न्यूनतम भएको हुनाले चाहिँ म यस गौर नर्सिङ इन्स्टिच्युटमा चाहिँ पढ्न आएकी हुँ। नर्सिङ विषयमा इन्स्टिच्युटको शिक्षण प्रभावकारी भएर नै विगतको शैक्षिक कार्यक्रममा सफल भएका सबै छात्राहरू नर्सका रूपमा कार्यरत रहेका छन्। इन्स्टिच्युटले सिकाएको सिपलाई सहज र सार्थक ढङ्गले यिनीहरूले कर्मक्षेत्रमा लगाएका छन्। गौर नर्सिङ इन्स्टिच्युटबाट पास भएर कर्मक्षेत्रमा गएका पूर्व विद्यार्थी हुन् वा अध्ययन र दुवैले बिरामी प्रति यिनीहरूले दर्शाउने व्यवहारले अस्पताल, स्वास्थ्य चौकी वा समुदायमा आउने बिरामीहरू सकारात्मक रहेका छन्। और भन्ने कुछ नहीं हो, ठीक है, ना दुखालै है, बहुत दिन से कर ना दुखालै। कहू ना कते दिन से पढ़बै छी कहू 2 महीना से बेसी हो गेलै। महीना मोटा-मोटी इलाते तो कहू पहले से ठीक होइता, पहले से ठीक है बहुत। अब तक दिन में आउट है सब ठीक हो गेलै। गौर अस्पताल प्रशासन र समुदायका व्यक्तिले समेत इन्स्टिच्युट र छात्राहरूको क्रियाकलापले समुदायमा ल्याएको परिवर्तनप्रति सकारात्मक धारणा राख्न थालेका छन्। नर्सिङ इन्स्टिच्युट जुन छ नि गौरमा, अब उसको शैक्षिक सत्र सुरु हुँदादेखि नै अहिलेसम्म चाहिँ राम्रो काम गरेको छ र उसको जुन प्रोडक्सनहरू छन्, जुन त्यसमा पढेका छात्राहरू चाहिँ अहिलेसम्म हामीले कुरा गर्दा सोद्धा उसको शैक्षिक गुणस्तर पनि राम्रो हो। अब त्यहाँ चाहिँ एउटा अनुशासन पालन गरेको एउटा त्यो क्याम्पसको रूपमा चाहिँ त्यो स्थापित भएको छ र म चाहिँ कुनै न कुनै कार्यक्रमको हिसाबले पनि त्यहाँ गइरहन्छु र अहिलेसम्मको समग्र मूल्याङ्कन गर्दा त्यो क्याम्पस उत्कृष्ट एउटा क्याम्पसको रूपमा कार्य गरिरहेछ। एकदमै भूमिका छ गौर यो नर्सिङ इन्स्टिच्युटको कारणले। यहाँ जुन हाम्रो अस्पताल छ, यहाँ जुन प्र्याक्टिसको लागि आउँछ त्यो कारणले पनि यहाँ कुनै न कुनै रूपमा यहाँको जनताको लागि यहाँको आउने जुन सेवाग्राहीलाई मद्दत पुगिरहेछ, सेवा पुगिरहेछ अनि मतलब स्वास्थ्य सेक्टरमा यो राम्रो सुधारको कुरा छ। खास हाम्रो तराईमा अब महिलाहरूलाई पढाउँदैन हैन, नानीहरूलाई पढाउँदैन, चेलीबेटी भन्नलाई मात्र हो। तर मलाई एउटा के लाग्यो भने यो ठाउँमा यस्तो चिज इम्प्लिमेन्ट हुनुकोले एउटा के फाइदा भयो भने हाम्रो यहाँका नानीहरूले एउटा सस्तो सुलभमा पनि नर्सिङ पढ्न पाउने भयो। अब यही पढ्नको लागि अब मेरै अब सानी आमाको छोरी काठमाडौँमा लाखौँ खर्च गरेर हैन धेरै नै लाग्यो त्यहाँ पढे मनमनबाट। तर त्यो बेलामा यिनीहरू थिएन। अहिले आएर यहाँ यो हुँदाखेरि यहाँ हामीलाई जो सुविधा पनि छ। अहिले पनि हाम्रो यो नर्सिङमा धेरै जस्तो मुस्लिम हैन अन्सारी भने यही हाम्रो गौरकै नानीहरू पढ्दैछन्।
उनीहरूको प्यारेन्टलाई पनि मैले योभन्दा अगाडि मोटिभेट गरेको अहिले पनि मेरो समुदायमा धेरैजना यो महिलाहरू छन् उनीहरूलाई पनि मोटिभेट गर्छु किनभने यो भनेको हाम्रो लागि एउटा ब्राइट फ्युचर हो कि त्यही भएर प्यारेन्टलाई चाहिँ तिमीहरू अब यो बच्चाहरूलाई खर्च नगर्ने अनि बिहेमा चाहिँ 10-15 लाख खर्च गर्ने त्यो गर्नुको सट्टामा बच्चालाई पढाऊ हैन सेल्फ डिपेन्ड बनाऊ भनेर म मोटिभेट गरिरहेको छु यस गौर नर्सिङ इन्स्टिच्युटले आफ्ना क्रियाकलापमा समुदायको साथ खोज्ने तथा सामाजिक जिम्मेवारी वहन गर्ने सवालमा पनि आफूहरूलाई क्रियाशील बनाएको छ समुदायका व्यक्तिहरूको स्वास्थ्य अवस्थाबारे निरन्तर खोज तथा सङ्कलन गर्ने स्वास्थ्य पोषण र परिवार नियोजनका सम्बन्धमा समुदायलाई जानकार बनाउने र स्थानीय स्वास्थ्य केन्द्रमा सबै प्रदान गर्ने क्रियाकलापले समुदायको स्वास्थ्य अवस्था सुधार गर्न ठूलो भूमिका निर्वाह भएको छ यहाँका धेरैजसो क्रियाकलाप समुदाय गौर नगरपालिका स्थानीय प्रशासन र अस्पताल प्रशासन र सिटिभिटीको साथ सहयोग र सहकार्यमा सञ्चालित हुने गरेका छन् स्वाभाविक रूपमा अब अहिले जुन शैक्षिक सत्रहरू भइरहेछ अब यो गौर नगरपालिका अब जिल्लाको सदरमुकाम भएको नाताले पनि त्यतिले मात्र त्यो पर्याप्त होइन त्यसमा अझ फ्याकल्टीहरू भविष्यमा थप गरी यसलाई अझ बृहत रूपमा यो क्याम्पसले बनाउनु पर्छ र जुन बेला यसको स्थापना भयो त्यो बेला गौर नगरपालिकाले नै त्यो जग्गा किनेर त्यो नर्सिङ क्याम्पस स्थापनामा महत्त्वपूर्ण भूमिका खेलेको छ र आउने दिनहरूमा पनि अब त्यस्ता विषयहरू थप हुँदै गई अझ त्यसको फ्याकल्टीहरू सञ्चालन गरेमा गौर नगरपालिका पूर्ण रूपमा सहयोग गर्छ र त्यसको लागि आवश्यक जग्गाको व्यवस्था पनि गर्छ छोटो अवधिका तालिमलाई बजारको माग र समुदायको रुचि अनुसार सञ्चालन गर्न गौर नर्सिङ इन्स्टिच्युटलाई स्थानीय तहको साथ मिलेको छ स्थापना भएको सीमित समयमा नै प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद सिटिभिटीको गौर नर्सिङ इन्स्टिच्युटले रौतहट र छिमेकी जिल्लाहरूमा समेत आफ्नो चर्चा र प्रसिद्धि कमाउन सफल भएको छ नर्सिङ शिक्षाका लागि यसै इन्स्टिच्युटलाई नै किन रोज्ने भन्ने सवालको स्पष्ट जवाब संस्थासँग छ गौर नर्सिङ इन्स्टिट्युट गौर नगरपालिका जुन चाहिँ रौतहटको सदरमुकाम पनि हो त्यहाँबाट चाहिँ 2 किलोमिटर टाढा छ र चाहिँ यो एकदमै शान्त भएको हुनाले चाहिँ यो एउटा आकर्षकको विषय पनि भएको छ किन भन्दाखेरि यो वातावरणले गर्दाखेरि विद्यार्थीलाई चाहिँ पठन पाठन गर्न सजिलो पनि हुन्छ र साथसाथै यो हाम्रो संस्था चाहिँ सिटिभिटीको चाहिँ पहिलो नर्सिङ आङ्गिक कलेज भएको हुनाले चाहिँ शुल्कमा पनि एकदम न्यूनता भएको हुनाले चाहिँ यो चाहिँ एउटा आकर्षकको विषय भएको हुनाले चाहिँ मलाई लाग्छ विद्यार्थीहरू चाहिँ गौर नर्सिङ इन्स्टिट्युट चाहिँ आउनलाई रुचाउँछन् र यति मात्र नभएर चाहिँ मलाई के लाग्छ भन्दाखेरि हाम्रो संस्थामा चाहिँ जुन प्रशिक्षकहरू हुनुहुन्छ उहाँ चाहिँ विदेशबाट चाहिँ पढेर आउनुभएको छ साथै नेपालबाट पनि अब गुणस्तरीय शिक्षा गुणस्तरीय कलेज अथवा चाहिँ संस्थाबाट चाहिँ पढेर आउनुभएको प्रशिक्षकहरू पनि हुनुहुन्छ र उहाँहरूसँग पनि धेरै अनुभवहरू चाहिँ छ जस कारणले गर्दाखेरि चाहिँ विद्यार्थीहरूले चाहिँ राम्रो सिक्न पाउँछन् र गुणस्तरीय शिक्षा लिएर चाहिँ जान्छन् सुशासन र पारदर्शितालाई उच्च महत्त्व दिएका कारणले गर्दा समुदाय स्थानीय तह प्रदेश सरकार र सङ्घीय सरकारको विश्वास यसले जितेको छ अरू विषयमा भन्दा यो विषय भनेको अलिकति संवेदनशील नै छ हैन त्यसले गर्दा हामीलाई चाहिँ होस्टेलको आवश्यकता पर्छ र हाम्रो होस्टेल बनिरहेको छ अलिकति बाँकी छ त्यसको लागि हामीले चाहिँ केन्द्रसँग र प्रदेश सरकारसँग हामीले र हाम्रो प्रदेश अफिससँग सहकार्य गरेर छिटै नै हाम्रो यो बन्दैछ होस्टेल र अनि बाँकी केही मात्रामा सबै राख्न नसके पनि केही मात्रामा बहिनीहरूलाई चाहिँ हामीले होस्टेलको व्यवस्था गरेर राखिरहेको अवस्था छ
अनि त्यस्तै गरेर अरू चाहिँ अब अलिकति हामीलाई समस्या हुने भनेको यो नर्सिङ विषय पढाउँदा हस्पिटलको जुन चाहिँ हामीले वीरगन्जमा लग्ने गरिरहेको छ अहिले र अनि केही समयको लागि गौर हस्पिटलमा पनि लग्ने गरिरहेका छौँ। यसको स्थापना कालदेखि समुदायको साथ सरकारवालाको सद्भाव र युवाको विश्वास हासिल गर्दै आफूलाई क्रियाशील बनाएको हो। इन्स्टिच्युटलाई स्थापनामा विशेष योगदान दिनुभएका पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल र रौतहट जिल्लाका राजनीतिज्ञ तथा समाजसेवीको भूमिका संस्थालाई फलाउनमा नै रहँदै आएको छ। रौतहटको गौरमा र सर्लाहीको मलङ्गमामा सम्माननीय तत्कालीन प्रधानमन्त्री माधव कुमार नेपालज्यूको विशेष पहलमा उहाँले नै 2066 सालमा यस ठाउँमा शिलान्यास गरी यस ठाउँको चाहिँ गौर नर्सिङ इन्स्टिच्युट भनेर शुभारम्भ गर्नुभयो। यो खास उद्देश्यमा तराईमा चाहिँ महिलाहरूले नर्सिङमा इन्ट्रेस्ट नदेखाएको हुनाले यो बाहिर जान नहुने र बाहिर जाँदाखेरि खर्च बढी लाग्ने भन्ने उद्देश्य रहेको हुनाले यहाँ बढ्दाखेरि कम खर्च लाग्छ भन्ने हिसाबले गौरमा चाहिँ एउटा नर्सिङ क्याम्पसको उहाँले स्थापना गर्नुभयो। क्रियाशीलताका 3-4 वर्षमा नै स्पष्ट बाटो पहिल्याउन सकेको यस इन्स्टिच्युटप्रति जनअपेक्षा दिन प्रतिदिन बढिरहेका छन्। समुदायका अपेक्षा, युवावर्गका सपना र नेपालको स्वास्थ्य क्षेत्रका आवश्यकतालाई सम्बोधन गर्न यो स्कुल अझ सक्रिय हुनेछ। भविष्यमा त हाम्रो अझै छिटै एउटा कार्यक्रम थपिँदैछ जुन चाहिँ फार्मेसी हो होइन। हामीले यो आउने वर्षमा नै इनरोलमेन्ट गर्ने सोचिरहेका छौँ र त्यो गर्छौँ पनि। त्यो कार्यक्रमको लागि हाम्रो यो इन्फ्रास्ट्रक्चर पुग्छ, अलिकति केही नपुग्ला त्यसको लागि हामी गरिरहेछौँ, हामी गर्छौँ होइन। र अनि त्योभन्दा बाहेक अरू कार्यक्रमहरू थप्नको लागि हामीले कुरा गरिरहेका छौँ नगरपालिकासँग पनि। र अनि हाम्रो कुरा भइरहेको छ यो हाम्रो यो एरिया छ, योभन्दा उताको एरियालाई पनि हामी पछि सहकार्य गरेर त्यसलाई पनि हामीले आफ्नो बनाउने छौँ चाँडै नै। र अनि योभन्दा अरू बढी कार्यक्रमहरू पनि थप्नेछौँ। शिक्षक प्रशिक्षकको अभाव तथा संस्थामा टिकाइ राख्नुपर्ने चुनौती, स्थानीय समुदायको विश्वास जित्ने चुनौती, भौतिक तथा शैक्षिक सामग्रीको सीमितताले सिर्जना गरेका समस्या बीच प्राप्त भएका सकारात्मक उपलब्धिलाई मार्गदर्शन ठान्दै स्वास्थ्य क्षेत्रमा दक्ष र समय सापेक्ष जनशक्ति विकास गर्नमा निरन्तर गौर नर्सिङ इन्स्टिच्युट लागिरहनेछ।